हेलो गाइज, आज चाहिँ होइन मेरो सानोमा आमाहरूले राखिदिएको झोलाहरू, सानोमै लगभग 20 होइन 23-24 वर्ष अगाडिको होइन सानो जस्तो झोलाहरू अनि सानोको सक्सहरू फोटोहरू थियो, फोटोहरू चाहिँ मैले त्यो फोटोहरू चाहिँ देखाउन सकिनँ होइन, त्यस्तो कुराहरू चाहिँ आजको ब्लगमा देखाउँदैछु मैले। अनि फर्स्ट काम गरेर किनेको दराजहरू होइन, त्यस्तो कुराहरू चाहिँ के रहेछ होइन म तपाईँहरूलाई देखाउँछु। अनि मभन्दा नि जेठो दराज थियो क्या हाम्रो घरमा चाहिँ होइन, पहिला त्यो दराज देखाउँछ आजको ब्लगमा है त। अब म सानोमा भएको हरेक कुराहरू चाहिँ अनि ब्लग चाहिँ यसरी स्टार्ट हुन्छ। तपाईँले यो कालो चस्मा किन लाउनु भएको होला भने चाहिँ यो चाहिँ मेरो के भन्छ होइन, यो मेरो चाहिँ सानो हो है। हस् त अब चाहिँ ब्लग हेर्नुहोस् मजाले। दोखत गरेछ अनि पानी कसरी आएछ मेरो दुई तिन क्लाससम्म होइन म सानोमा 1-2 क्लाससम्म पढेको झोला भन्नाले मैले बोकेको झोला यो चाहिँ, यो बोकेर चाहिँ पढ्थ्यो हाम्रो आमालाई चाहिँ राखिरहेको छ। कसरी गर्थ्यो नकल गर्नु त एकचोटि फेरि माथि गरी दोलो बन्दरमा आमाको बन्दर दादाले पढ ट्युसन पढाइदिएको थियो। एक दिन त पानी परेछ अनि फुट पनि आँख मर्केको थियो कसको हिँडाइ तिम्रो हिँडाइ मेरो लडेर खुट्टु मर्केछ क्या, खुट्टु मर्के मुनिको काम मर्केछ अनि हावा पानी आएछ यो भेट नि तिमी जत्रो थियो कहाँ नमुना त मोटो हो नि मोटो नि म त अनि यसो आएछ उडाउला जस्तो छ यो झोला चाहिँ एक म पहिला अनि के ब्याग चाहिँ किनिदिनु नसकेको थिएँ मलाई ए नमुना यो जत्रो छ तर यो नमुना त अलिकति मोटो होइन म त अनि कहाँ झोला पनि कम त लामो थियो घुँडातिर पुग्थ्यो त यस्तो तलतिर पुग्थ्यो त्यो त यो त फिता त अहिले छोटो बनाएर कहाँ मकैको खोया बिचमा खाँदेर बोकेर हिँड्थ्यो त्यस्तो थियो यो मेरो है। अहिले चाहिँ अलिकति अहिले सम्झना आयो आमाले यो राखिरहेको छ क्या, एक क्लासमा मैले बोकेँ यसलाई होइन, 2 क्लाससम्म बोकेँ मैले, 3 क्लाससम्म बोकेँ। 1 क्लासको चाहिँ उसलाई अलिअलि थाहा छ, म ट्युसन पढ्थेँ अरे अनि खुट्टा पनि मर्केको थाहा छ मलाई होइन, यो झोला च्याट यो झोलाको यो फित्ता यो त पछि नयाँ हालेको रहेछ आमाले है, यहाँ चुटेको थियो क्या फेरि लामो न लामो थियो फेरि यो थोरा लामो थिएन, यहाँ चुटेको थियो, चुटेर त मकै खोज भित्र हालेर यसरी बाँधिराखेको थियो त्यो बोकेको किताब यहाँ हाल्यो किताब यति निक्लिने पानी परेर मुसो धारो भएको थियो मान्छेले यति राम्री बुढी पायो होइन। मैले राति ऐना हेरेर कपाल कोर्दाखेरि मलाई भन्थ्यो तेरो बुढी चाहिँ बुढी न बुढी पर्छ है त्यसो नगर भन्थ्यो होइन, तर मेरो बुढी चाहिँ मभन्दा अनि 6 वर्ष कान्छु भएको छ होइन। कस्तो छ बुढी खबर ठिक छ तिम्रो बुढाको? यो सानो सानो मोजा पनि छ, मोजा पनि छ होइन मेरो मोजा सानो मोजा छ, मैले लगाइहिँड्ने मोजा सानो मोजा पनि छ अरे त्यो फोटो चाहिँ कहाँ छ? यो चाहिँ है यो चाहिँ मभन्दा नि जेठो हो, यो सँग नहोला म सँगसँगै होला क्या, यो दराज काठको दराज यहाँ आमाहरूले राख्थ्यो क्या, फोटोहरू हौ पुरानो फोटोहरू क्या, मभन्दा नि जेठो दराज हो यो चाहिँ हाम्रो घरको है, यहाँ पैसा राख्थ्यो मैले पैसा यहाँ लोटामा राख्थेँ क्या, यो तल्ला हो लोटामा हाम्रो आमालाई 10-20 रुपियाँ पैसा लुगाउँथ्यो अनि म चाहिँ 5-10 रुपियाँ लान्थेँ क्या, म फेरि फुटबल खेल्दाखेरि खाजा भनेर लान्थेँ क्या, म अरू ठाउँमा अरूमा त म त्यस्तो गर्दिनँ थिएँ। अनि फुटबलमा चाहिँ यो चाहिँ खजान राख्थेँ हाम्रो यहाँ यो बाकसमा चाहिँ होइन, धनी पूर्जाहरू लगभग अब त्यस्तो इम्पोर्टेन्ट कागजपत्रहरू चाहिँ राख्थेँ क्या यहाँ, यहाँ अहिलेसम्म छ नि यहाँ चाहिँ के लेखेको छ अहिलेसम्म
घर शाखा अड्डामा लिए सकेपछि यस्तो यस्तो काँचो यो चाहिँ अहिले गएन होइन यस्तो यस्तो कुरा लाग्छ हामीले यहाँ अब यहाँभित्र अब मैले फोटो देखाउन खोजेको खासै यहाँ यो छैन यो छैन यो छैन यो छैन यो छैन है यो छैन सर्टिफिकेटहरू काम चाहिँ दुईजना राखेँ यहाँ बाउले दुईजना राखेँ नहुनाले कुरा खायो यो चाहिँ तिस लगभग तिस एकतिस म भन्दा पनि जेठो हो यो म भन्दा पनि जेठो हो यो काठको चाहिँ दरा चाहिँ त्यसपछिदेखि होइन म ठुलो भएँ है म ठुलो भइसकेपछि चाहिँ मैले फर्स्टचोटि मैले कमाएको पैसाले यो दराज लिएको मैले यो दराज लिएको यो दराज लिएको मैले मेरो फर्स्ट कमाइ मैले कमाएको होइन पैसाले छोड्न छोड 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 मैले फर्स्ट कमाइबाट होइन यहाँभित्र चाहिँ मैले मेरो सानोको सामान आमाले भन्दै फोटोहरू अनि केही छैन यो खाली छ अहिले यो मैले भान्जालाई दिएको थिएँ यहाँ लुगा कपडा राख भनेर कपडा राख चोरले मेरो दराज खोलेर धेरै कुरा चोरेको छ होइन मेरो यहाँ डकुमेन्ट्सहरू छ यहाँभित्र फोटो राख्ने छैन जस्तो त फोटो त यहाँ यो कार्ड छ ब्याङ्क खाता मेरो थुप्रो कुराहरू छ यहाँ है फोटोहरू थियो क्या वास्तवमा चाहिँ मैले राखेको जस्तो लाग्छ यहाँ त छैन त खै होइन छैन रहेछ आमा यहाँ त त्यो फोटोहरू त अब यता हेर्नुलाई यो किन्ने गर भनेर मैले के किनेको यहाँ मेरो हेडफोन यहाँ छ यो पहिला सुरुमा किनेको हेडफोन हो मेरो अनि मैले जब पढ्थेँ नि होइन पढेको अनि मैले सुरु सुरुमा मोबाइल किनेपछि नि मैले रिचार्ज चाहिँ मेरो गिफ्ट पाएको यो डटहरू यसरी यसो राख्थेँ क्या म पहिलो पहिला गिफ्ट पाएको डटहरू यहाँ होइन यो त के हो थाहा भएन है यो के होइन यहाँ यति धेरै रहेछ यो सबै रिचार्ज छ एनटिसी एनसेल लभ परेको थियो होइन धेरै थियो यहाँ भरि नै थियो आधी उधी कति फ्यालेछ है अनि सुरु मोबाइल किन्दाखेरि यसरी यसरी नेट चलाउँथ्यो मिक्की के मिक्की के भन्थ्यो चलाउँछ ल अर्को चाहिँ यहाँ छ यो सक्स यो सक्स चाहिँ म जब म कति वर्ष हुँदाखेरि हो आमा यो यो सक्स चाहिँ यहाँ छोटो छ त यहाँ यो कति वर्ष उमेर गर यो चाहिँ होइन आमाले जन्माएको मलाई है छ महिना हुँदाखेरि यो किन्दै गरेँ भनेपछि लगभग अहिले म तिस वर्ष पुगेँ भन्दाखेरि 29.5 वर्ष भएछ यसले यो मोजाले 29.5 वर्षको मोजा मभन्दा छ महिनाको मात्र कान्छो छ यो मोजा है यो मोजा चाहिँ मभन्दा 6.5 महिनाको मात्रै मैले त्यहाँदेखि मेरो पैसाले कमाएको थियो मैले हुपर किनेको थिएँ हुपर चाहिँ बिग्रियो होइन यो भइहाल्यो यो खुत्रो कि त भान्जाको होला होइन यो थियो यो यहीँ होस् अनि यस्तो थियो है अनि यहाँ चाहिँ मैले पैसाहरू पनि भेला पारेर राखेको छु फेरि होइन गाइज यो देख्छ खोल्दो खोल्दो यो सबै चुको दुइटा थियो मसँग एउटा त छैन तामाको चुरा भयो यो तामाको चुरा हो यो चुरा यो यो पहिलो पहिला कि यहाँ तामाको हुन्छ नि है चार पैसा यो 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 यस्तो खालको पैसा छ क्या यहाँ रहेछ त दुइटा त क्या त्यो यो त्यो यो नभएको चिन्नै नभएको पैसा क्या यो यिनीहरू पुरानो पुरानो पैसा रहेछ यो लगभग धेरै वर्ष म भन्दा हामी भन्दा झुटो घरि नै थियो कहाँ कहाँ पुग यस्तो छ त्यही मेरो जोगाड चाहिँ
हाफ निस्केको छ अनि मुन्नु मुन्नु आमा चाहिँ सानै लै नै छ महिनाको तिमी चाहिँ 3 वर्ष थियो के गर्छ खेल्थ्यो पुर्खियो यहाँ पनि थियो नि त्यो सानोको फोटोले अनि त्यहाँदेखि हामीले होइन अनि त्यहाँदेखि मैले यो यहाँ यस्तो मान्छेले चाहिँ बिहा गरेँ है अनि त्यहाँदेखि अहिले लाइफ ठिकै छ अहिले एडभान्स हुँदैछ अलिअलि अनि मैले टिकटिकी मोबाइल पनि बोकेँ चाइनिज मोबाइल पनि बोकेँ हामीले फर्स्ट अफ भन्नाले नि सुरुमा पढ्दा पढ्दाखेरि यो इस्यु पोस्टमा खेलेको यो चाहिँ होइन बिहापछि हामी कहाँ अरे है इलाम इलाम घुम्न गएको नेवार उतापट्टि म चाहिँ तामाङ अब नेवारले होइन यो तामाङ ड्रेस लाउँदा कस्तो दामी सुहाउँदो रहेछ अनि सर्ट त यहाँदेखि माथि लाउँदाखेरि यो काठमाडौँको पृथ्वीनारायण शाहको मूर्तिको तल्लोपट्टि म काठमाडौँ जाँदाखेरिको अनि यो चाहिँ मेरो बुढीले गेम खेलेर चाहिँ उनीहरू चाहिँ यहाँ पाएको थियो अनि यो यतिखेर पनि म लभ परिरहेको थिएँ उसँगै अनि उसँग चाहिँ सेल्फी फोटो खिच्न गएको यो चिन्ने डाँडाको अनि यो उता त्यसको के अरे गोर्खा पार्कमा हामी घुम्न जाँदाखेरि सबै साथीहरू थियौँ अनि यो चाहिँ मेरो लगभग अहिलेको 10 वर्ष अगाडिको फोटो भनौँ न म यस्तो थिएँ है म पातल न पातल थिएँ कपाल यस्तो थियो म कपाल पहिलादेखि पाल्ने यो चाहिँ हाम्रो मगनीको फोटो हो अब यो चाहिँ लभ नपर्दाखेरि उसको फोटो हो अनि यो चाहिँ अघि मैले भनिहालेँ फुटबलको अनि यो चाहिँ अब टक्क यो चाहिँ होइन हाम्रो बिहाको बेलामा चाहिँ यहाँ छ है ह्याप्पी म्यारिड लाइफ नेमा अनि लभ मनिषा भनेर December 23 8 तारिकमा चाहिँ हाम्रो बिहा भएको थियो त्यतिखेर चाहिँ मनिषाको साथीहरूले चाहिँ यसरी यो फ्रेम बनाएर चाहिँ गिफ्ट लिएर आएको है त है हाम्रो फोटोहरू चाहिँ जोडेर ऊ त्यसको यो चाहिँ बिहाको दिन हो त्यो बिहाको दिन खिचेको फोटो है त्यस्तो छ यहाँ छ मेडलहरू अरू धेरै मेडलहरू छ सबै यस्तो खिया लागेर के भएर मैले पहिला नै फ्यालिसकेँ यो चाहिँ भर्खर भएको नयाँहरू हो त्यस्तो त्यस्तै छ यो हाम्रो बिहाको फुल यसलाई चाहिँ टक्कसँगले करुवामा राखेको छ अनि हामीले चाहिँ यो मनिषा र मैले यो दराज दिएँ बिहा गरेदेखि होइन अनि मनिषाले चाहिँ मनिषाले चाहिँ बिहा गर्नु नगर्नु बिहा गर्नुभन्दा अगाडि चाहिँ यो गुडियालाई साथमा राख्थ्यो अब यो गुडियालाई यसरी साइडमा लगाएर होइन गाइछु अनि म चाहिँ यहाँ बस्ने हो यसरी यो यसलाई त लु त पहिला सँगै बसिस होइन अहिले चाहिँ म चाहिँ यसरी सँगै बस्ने हो यस्तो छ गाइज भएर अरू के देखाउनु र अरू त कहीँ छैन होइन यो बिहामा पाएको यो घडी दामी छ है यो पनि दामी छ होइन यो भनिहालेँ यो बिहाको बेलाको है अनि यहाँ छ बिहामा गजक्क भएर बसिरहेछ दुईजना है यो चाहिँ चस्मा हो है यो चाहिँ यस्तो छ सर यहाँ यस्तो छ कस्तो लाग्यो त तिमीलाई बिहा गरेर आएपछि कस्तो लाग्यो महसुस भन त उसको चाहिँ दाँत फुकालेर भर्खर 4-5 दिन भएको छ कि अनि बोल्नु भएको छैन नि त होइन यता हेर न सिधा मलाई हेरेर बोल त बोल न किन बोल न बोल किन यो सटर बन्द ला सरी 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 सटर किन बन्द बोल्ने दिनुहोस् न मुख सिलाइसक्यो के गर्नलाई बोल्नुलाई ल अन्त आजको ब्लगलाई तिमीले बिदाबारीले माग्द हेलो गाइजहरू आजको हाम्रो ब्लग चाहिँ यतिमै इन गर्छौँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला बाई बाई